हेलो नमस्ते, वेलकम ब्याक टु रोहित मिनी ब्लग। बिहान उठेर चाहिँ एकछिन यहाँ कामहरू इस्टिमेट गर्दै थियौँ, कता कता गाडी पठाउने, कसको डिमान्ड छ भनेर। त्यसपछि मैले चाहिँ गर्न थालेँ पूजा। पूजा गरेपछि चाहिँ एकछिन म बाहिर निस्केको थिएँ एकजना पार्टीको गोदाममा। गोदाम चाहिँ म देखाउँदिनँ है, गोदामको छेउमा चाहिँ नारायणको तिर छ, यो दार्जिलिङको तिरको छेउमा गोदाम थियो। त्यसपछि फेरि यहाँ अफिस आएर विष्णुको कुराहरू सुन्दै थियो, काम गर्दै यसो भइरहेको छ भन्दै थियो। त्यसपछि दिउँसो खाजामा मोमो खाइयो। मोमो खाएपछि चाहिँ फेरि यहाँ एकजना पार्टीले चिनी पठाउनु भयो, चिनी अनलोडिङ गर्दैछौँ हामीले। चिनी अनलोडिङ चाहिँ केटाहरूले जोसहित गर्दैछ, मिलाएर राखिरहेको छ अलिक गर्न मिल्ने गरी। अनि त्यसपछि फेरि अकाउन्टमा हाम्रो कन्फर्मेसन काम टु बी कन्टिन्यू गरिरहेको थियौँ। कन्फर्मेसन काम अझैसम्म सकेको छैन, पार्टीहरूसँग हिसाब किताब मार्दै कन्फर्मेसन मिलाउँदैछौँ हामीले। त्यसपछि चाहिँ यहाँ एउटा पार्टीको चिनी डिमान्ड थियो, चिनी लोडिङ हुँदैछ। चिनी लोडिङ भएपछि चाहिँ यहाँ म्यामले हिसाब किताब देखाउँदै हुन्छ, उहाँहरूको ब्यालेन्स कति छ, के छ, कति लिन छ, कति दिन छ भनेर किताब बुझाउँदै हुनुहुन्छ। बाबासँग चाहिँ छलफल गरौँ, हुन्छ सामान पठाइदिँदा हुन्छ भन्ने कुरा भयो। त्यसपछि चाहिँ हामी दिनभरिको ट्रान्जेक्सन के भयो, कामहरू, पेमेन्ट इन आउट, हिसाब किताब सबैको चढाइसक्यो कि छैन हेर्नु थालेँ। एउटा दुइटा चढाएको थियो, डे बुकमा चाहिँ चढाउनु भएको छ, लेजरमा चढाउनु भएको थियो भने चाहिँ मैले आफैले लेजरमा चढाइदिएँ। अनि फेरि सिस्टममा हेरेर डे बुकको फोटो खिच्न थालेँ। फोटो बुक खिचेपछि चाहिँ हामीले व्हाट्सएप ग्रुपमा हालिदिएँ। त्यसपछि फेरि बाहिर गेडागुडीको गाडी आएछ बोलेरो, त्यसमा यहाँ अनलोडिङ गर्दैछन् केटाहरूले। त्यसपछि बेलुका चाहिँ स्लो मोमा मुख धोइएछ, थाहा पाइएन छ। अनि बेडमा पल्टेर सुते आजको यति नै। धन्यवाद।